ओम श्री परमात्माने नमः। सम्पूर्णलाई नमस्कार। म ज्योतिषी तारानाथ भण्डारी हाल रूपन्देही मणिग्रामबाट आज पनि मैले हजुरहरुको लागि श्रीमद् भगवद् गीता कोमल गीताको कर्म सन्यास योगको पाँचौँ अध्याय लिएर आएको छु। सन्यास भन्दा कर्मयोग नै श्रेष्ठ छ भनिएको छ। आउनुहोस् श्रवण गरौँ। अर्जुन उवाच, सन्यासं कर्मणां कृष्ण पुनर्योगं च संसरी यश्रेयः एतयोरेकं तन्मे ब्रूहि सुनिश्चितम्। सन्यास कर्म दोटैको गर्नुभयो यो प्रशंसन, यिनमा एकै भलो जो छ त्यो आत्मा होस् जो आज्ञा होस् जनार्दन। अर्जुनले सोधे, हे कृष्ण, कहिले सन्यास र कहिले कर्मयोग अर्थात् कर्म गरिरहनको मार्गलाई नै उत्तम बताउनुहुन्छ? अब मलाई निश्चय गरेर कुनै मार्ग उपदेश गर्नुहोस् जो यी दुईमा मेरा निमित्त ज्यादा नै श्रेयस्कर कल्याण गर्ने हुन्छ। श्री भगवान वाच, सन्यास कर्मयोगश्च निःश्रेयसः कः सकराबुभौ तयोस्तु कर्म सन्यासात् कर्मयोगो विशिष्यति। कर्मयोग र सन्यास दुवै छन् मुक्तिदायक, तर सन्यास भन्दा त कर्मयोगै छ लायक। भगवान्ले भन्नुभयो, कर्म सन्यास र कर्मयोग यी दुवै मार्ग मोक्ष प्राप्त गराउने हुन्, तर मोक्षतर्फको दृष्टिले दुवैको योग्यता समान भएमा पनि यो दुईमा कर्म सन्यास भन्दा कर्मयोगको योग्यता विशेष छ। तत्त्वबाट हुने योगको एकत्व, ज्ञेयः स नित्य सन्यासी यो न वेष्टि न काङ्क्षति निर्दन्धो हि महाबाहो सुखं बदनात् सुखं बदनात् प्रमोच्यति। सन्यासी हो उही जसमा न ताद्वेष न चाहछ त्यो द्वन्द्वहीन योगी को सहजै बन्ध छुट्दछ। हे महाबाहु, जो केहीको पनि द्वेष र केहीको प्रेम पनि गर्दैन त्यस पुरुषलाई कर्म गरिरहे पनि नित्य सन्यासी सम्झनु पर्दछ। किनभने जो सुख दुःख आदि द्वन्द्व धर्मबाट छुटेको होस् ता त्यो सहजैसित कर्मका सब बन्धनबाट मुक्त भएको हुन्छ। साङ्ख्ययोगो पृथक्वालः प्रबोधन्ति न पण्डितः एकमध्यस्थित सम्यगुभयोर्विन्दति फलम्। साङ्ख्ययोग पृथक भन्ने यज्ञ हुन् विज्ञ होइनन्, जाने राम्रो गरी एउटा दोटैको फल पाउँछन्। मूर्खहरू भन्दछन् कि साङ्ख्य कर्म सन्यास र योग कर्मयोग भिन्न भिन्न हुन्, परन्तु पण्डितहरू यस्तो मान्दैनन्। कुनै पनि एक मार्गको राम्ररी आचरण गर्नाले दुवैको फल पाइन्छ। यत् साङ्ख्यै प्राप्यते स्थानं तद्योगैरपि गम्यते, एकं साङ्ख्यं च योगं च यः पश्यति स पश्यति। साङ्ख्यले पाइने स्थान योगले पनि मिल्दछ, साङ्ख्य योग दुवै एकै जो देख्छ उही देख्दछ। जुन मोक्षस्थानमा साङ्ख्य मत लिनेहरू पुग्दछन् त्यहीँ कर्मयोगी पनि पुग्दछन्। यस निमित्त यी दुवै मार्ग साङ्ख्य र योग एकै हुन्। जसले यस्तो जान्यो त्यसैले वास्तविक तत्त्व पनि जान्यो। सन्यासस्तु महाबाहो दुःखमाप्तु मयोगतः योगयुक्तो मुनिर्ब्रह्मानज नचिरेणाधिगच्छति। कर्मयोग विना पार्थ हुन्छ सन्यास दुष्कर, योगयुक्त मुनि ज्ञानी ब्रह्म पाउँछ सत्वर। हे महाबाहु, योग अर्थात् कर्म नगरी सन्यासलाई प्राप्त गर्न मुस्किल पर्दछ। जो मुनि कर्मयुक्त भयो त्यसलाई ब्रह्मको प्राप्ति हुनमा विलम्ब लाग्दैन। इन्द्रिय कर्म गर्ने योगी छुट्टै छुट्टै छ। योगयुक्तो विशुद्धात्मा विजितात्मा जितेन्द्रियः सर्वभूतात्मभूतात्मा कुर्वन्नपि न लिप्यति। मन इन्द्रिय जो जित्छ आत्मैमा सब देख्दछ, त्यो शुद्ध कर्मयोगी ता कर्म गर्दा अलिप्त छ। जो कर्मयोगले युक्त भएको छ, जसको अन्तःकरण शुद्ध छ, जसले आफ्ना मन र इन्द्रियलाई जिती लिएको छ र सब प्राणीको आत्मा नै जसको आत्मा भएको छ, त्यो योगी सब कर्म गरोस् तापनि कर्मका पुण्य पापबाट अलिप्त फरक रहन्छ। नैव किञ्चित् करोमीति युक्तो मन्ये तत्त्ववित् पश्यत् शृण्वन् स्पृशन् जिघ्रन् नश्नन् गच्छन् सुप्रसन् सुप्रन् श्वसन् देखि सुनि सुगी छोई खाई सास ली अनि
हेरी बोली ली छारी चिली हेरी सुती पनी प्रलपन विसृजन गृहन नोमी सन्नीम सन्नपी इंद्रियाण इंद्रियार्थेशु वर्तन्त इति धारयन् आफ्ना काम सबै गर्छन् यी इन्द्रिय भनिकन सम्झेर तत्त्वित योगी ठानोस् केही म गर्दिन योगयुक्त तत्त्ववेत्ता पुरुषले सम्झनु पर्छ कि म केही पनि गर्दिन अब हेर्नु सुन्नु सुँघ्नु खानु हिँड्नु सुत्नु सास फेर्नु बोल्नु छोड्नु पक्रनु आँखाका पलक खोल्नु र बन्द गर्नु इत्यादिमा पनि यस्तो बुद्धि राखेर व्यवहार गरोस् कि केवल इन्द्रियहरू आफ्ना आफ्ना विषयहरूमा चलिरहेका छन्। ब्रह्मण्यथाय कर्माणि सङ्गं त्यक्त्वा करोति यः लिप्यते न स पापेन पद्मपत्र विवाम्बसा। ब्रह्ममा कर्म अर्पिर फल छोरी गरी सधैँ लिपिन्न पापले योगी जलले पद्मपत्र झैँ। जुन योगी ब्रह्ममा अर्पण गरेर आसक्ति रहित कर्म गर्दछ त्यसलाई त्यस्तै गरी पाप टाँसिन सक्दैन जस्तो कि कमलका पातमा पानी टाँसिँदैन। कायेन मनसा बुद्ध्या केवलैरिन्द्रियैरपि योगिनः कर्म कुर्वन्ति सङ्गं त्यक्त्वात्मशुद्धये। देहेन्द्रियमनोबुद्धि सबली कर्म केवल शुद्धिखातिरमा योगी गर्छन् छोडी सबै फल। यस कारण कर्मयोगी म गर्ने हुँ भन्ने यस्तो अहङ्कारी बुद्धि नलिकन खालि शरीरले मनले बुद्धिले र इन्द्रियहरूले पनि आसक्ति कामना छोडेर आत्मशुद्धिका निमित्त कर्म गरिरहन्छन्। युक्त कर्मफलम त्यक्त्वा शान्तिमा आप्नोति नष्ठिकिम् अयुक्त कामस्कारेण फले सक्तु निबध्यति। योगी छोरी कर्म फल ब्रह्मको शान्ति पाउँछ फलेच्छा ली गरी कर्म कुयोगी बन्ध पाउँछ। जो योगयुक्त भएको छ त्यो योगी कर्मका फल छोडेर अन्तःकरणमा पूर्ण शान्ति पाउँदछ। जो योगयुक्त हुन्छैन त्यो कामनाले फलको विषयमा आसक्ति लिएर कर्म गर्दछ र पुण्य पापबाट बाँधिने हुन्छ। सर्वकर्माणि मनसा सन्न्यस्ति सुखं वशी सन्न्यस्यास्ति सुखं वशी नवद्वारी प्रिय देहि नैव कुर्वन्न कारयन्। मनले कर्म छोडेको वशी देहि रमाउँछ नउढोके सहरमा नगर्छ नगराउँछ। सब कर्महरूलाई प्रत्यक्षै बाहिरी तवरबाट होइन कि मनले मात्र सन्यास ईश्वरमा समर्पण गरेर जितेन्द्रिय देहवान पुरुष नौढोका भएको यो शरीर रूपी शरीरमा सहरमा न केही गर्दछ न त केही गराउँदछ र आनन्दपूर्वक बसिरहन्छ। कर्ता प्रकृति हो आत्मा होइन। न कर्तृत्वं न कर्माणि लोकस्य सृजति प्रभुः न कर्मफलसंयोगं स्वभावस्तु प्रवर्तते। लोकको कर्तृता कर्म फल संयोग वस्तुतः आत्माले सृष्टि गर्दैन स्वभावैले छ यो स्वतः। आत्मा या परम परमेश्वरले जनहरूका कर्तृत्वलाई तिनका कर्मलाई र तिनीहरूमा प्राप्त हुने कर्मफलका संयोगलाई पनि निर्माण रचना गर्दैन। स्वभाव अर्थात् प्रकृतिले नै सब कुछ गराउँदछ। नादत्ति कस्यचित् पापं न चैव सुकृतं विभु अज्ञानेनावृतं ज्ञानं तेन मुह्यन्ति जन्तवः। कसैको धर्म वा पाप आत्माले लिप्त लिन्न अर्जुन चोपि अज्ञानले ज्ञान मोहमा छन् सबैजन। सर्वव्यापी परमात्माले कसैको पाप वा पुण्य पनि लिँदैनन्। ज्ञानको माथि अज्ञानको पर्दा परिरहेको हुनाले अर्थात् माथाले सब प्राणीहरू केवल मोहमा लुटपुटिएका छन्। अज्ञान हटेपछि पुनर्जन्म हुन्न। ज्ञानेन तु तत् ज्ञानं येषां नासि जमत्म ये नासि तमामनः तेषामादित्यवज्ञानं प्रकाशयति तत्परम्। जसको नासिन्छ अज्ञान आत्माका ज्ञानले सब सूर्य झैँ तिनको ज्ञान उज्यालो गर्दछ गर्छ त्यो पद। परन्तु ज्ञानले जसको यो ज्ञान नष्ट भएको छ तिनका निमित्त
तिनको ज्ञानैले परमार्थ तत्त्वलाई सूर्यकै समान प्रकाशित गरिदिन्छ। तद्बुद्ध्यस्तद्बुद्ध्यस्तदात्मानस् तन्निष्ठास्तत्परायणः गच्छन्त्य पुनरावृत्तिं ज्ञाननिर्धूतकल्मषः। ज्योतिः तत्त्वमा बुद्धि मननिष्ठादि राख्दछन्, ज्ञानले पाप फालेका ती ज्ञानी मुक्ति पाउँछन्। त्यस परमार्थ तत्त्वमा जसको बुद्धि रङ्गिएको छ, उही जसको अन्तःकरण उही उसको अन्तःकरण रमाएको छ र जो तन्निष्ठ त्यस्तै तत्परायण भएका छन्, तिनका पापहरू ज्ञानले सब धोइन्छन् र तिनीहरू फेरि जन्म लिँदैनन्। विद्या विनय सम्पन्न सम्पन्नी ब्राह्मणी गविहस्तिनी शुचि चैव सुपाके च पण्डितः समदर्शिनः। गाई हात्ती र चाण्डाल कुत्ता सर्वज्ञ बाहुन ज्ञानीका दृष्टिमा एकै ठहर्छन् भुज अर्जुन। पण्डित अर्थात् ज्ञानीहरूको दृष्टि विद्या र नम्रता इत्यादि गुणले युक्त भएको ब्राह्मण गाई हात्ती कुकुर र चाण्डाल यी सबैका विषयमा समानै एकनासी रहन्छ। इहैव तर्जितर्जितं सर्गो तेषां साम्ये स्थितं मनः निर्दोषं हि समं ब्रह्म तस्मात् ब्रह्मणिति स्थिता। यहीं तिनले जिते सृष्टि मनजो समराग्दछन्, सबै समय सब ब्रह्म निर्दोषी तस्मात् ती ब्रह्मनिष्ठ छन्। यसै गरी जसको साम्य अवस्थामा स्थिर भएको छ तिनी यहीँको यहीँ नै अर्थात् मरणको प्रतीक्षा नगरेर मृत्युलोकलाई जित्दछन्, किनभने ब्रह्म निर्दोषी र सम छ। यस कारण यी सम्य बुद्धि भएका पुरुष सधैँ ब्रह्ममा रहेर यसै लोकमा ब्रह्मभूत ब्रह्मरूप हुन्छन्। न प्रहृष्येत् प्रियं प्राप्य नोद्विजेत् प्राप्य चा प्रियं स्थिर बुद्धिरहं मूढो ब्रह्मविद् ब्रह्मणे स्थितः। जो प्रिया प्रिय पाएमा न खुशी न तदिक्क भू स्थिर बुद्धि विवेकी त्यो ब्रह्मविद् ब्रह्ममा रह्यो। जो प्रिय अर्थात् इष्ट वस्तु पाउँदा प्रसन्न पनि हुँदैन र अनिष्ट आइपर्दा खिन्न पनि हुँदैन, यसरी जसको बुद्धि स्थिर भएर मोहमा फसेको छैन त्यही ब्रह्ममा रहेको भनी सम्झ। बाह्यस्पर्शे स्वशक्तात्मा विन्दन्त्यात्मनि यत् सुखं सब्रह्मयोग युक्तात्मा सुखमक्षयमश्नुते। बहिर्वर्षीय निर्लोभी जो आत्मसुख पाउँछ त्यही ब्रह्मयुक्त योगीमा अक्षय सुख पाउँछ। बाह्य पदार्थहरूको इन्द्रियहरूसँग हुने संयोगमा अर्थात् विषयोपभोगमा जसको मन आसक्त छैन त्यसलाई नै आत्मसुख मिल्दछ र त्यो ब्रह्मयुक्त पुरुष अक्षय सुखको अनुभव गर्दछ। यही संसत्प्रजा भोगा दुख यो नय एवती आद्यन्तवन्त कौन्तेय न तेषु रमते बुधः। बहिर्विषयका भोग दुख कारण छन् ठुला आउने नासिने हिनमा कुन विद्वान रमाउला। हे कौन्तेय, बाहिरी पदार्थहरूका संयोगबाट नै उत्पन्न हुने सारा सुख दुःखादि भोगको आदि र अन्त्य छ, अर्थात् आउन साथ नासिन्छन्। यसैले तिनीहरू दुःखका नै कारण हुन्, तिनीहरूमा पण्डितहरू रमाउँदैनन्, त्यस्तोमा आसक्ति लिँदैनन्। शक्नोति हैव यः सोढुं प्राक् शरीर विमोक्षणात् कामक्रोधोद्भवं वेगं स युक्तः स सुखी नरः। जो कामक्रोधको वेग यो शरीर सदातक सहन्छ लोकमा त्यही हो योगी र सुख साधक। शरीर छुट्नुभन्दा पहिले अर्थात् मरण पर्यन्त कामक्रोधबाट उत्पन्न हुने वेगलाई यस लोकमा नै सहनुमा इन्द्रिय संयम मनद्वारा जो समर्थ हुन्छ त्यही पुरुष युक्त कर्मयोगले युक्त र त्यही सच्चा सुखी हो। कर्म गरे पनि कर्मयोगी मुक्त छ। योऽन्तःसुखोऽन्तरा रामस्तथान्तर्ज्योतिरेव यः स योगी ब्रह्मनिर्वाणं ब्रह्मभूतोऽधिगच्छति। भित्रै सुखी खुशी जो छ जो भित्री ज्योति पाउँछ त्यही ब्रह्मभूत ब्रह्मज्ञ योगी निर्वाण पाउँछ। यस प्रकार बाह्य सुखको अपेक्षा नगरेर जो अन्तःकरणमा नै सुखी होला, जो आफसे आफ आराम पाउन लाग्ला, त्यस्तै जनलाई भित्री ज्योति मिल्ला त्यो कर्मयोगी ब्रह्मरूप हुन्छ। फेरि त्यसलाई नै ब्रह्म निर्माण अर्थात् ब्रह्ममा लीन हुनु रूप मोक्ष प्राप्त हुन्छ। लभन्ती ब्रह्म निर्माण मृषय क्षीण कलमशः छिन्नद्वैधायतात्मानः सर्वभूता हितेरतः
दन्न छोड़ी यतात्मा भई सबै को हित चाहनी निष्पाप ऋषि हुन खास ब्रह्म निर्वाण पाउने। जुन ऋषिहरूको द्वन्द बुद्धि भई छुटेको छ अर्थात जसले यो तत्व जानेका छन् कि सब ठाउँमा परमेश्वर एक नाश हुनुहुन्छ, जसका पाप नष्ट भएका छन् र जो आत्मसंयमबाट सब प्राणीको हित गर्नमा रत भएका छन् तिनीलाई यो ब्रह्म निर्वाण मोक्ष मिल्दछ। काम क्रोध वियुक्तानां यतीनां यतचेतसां अभि तु ब्रह्म निर्वाणं वर्तते विदितात्मनां। काम क्रोधादिले शून्य आत्मज्ञ मनरोकने मुनिको ब्रह्म निर्वाण पासैमा हुन्छ आउने। काम क्रोधले रहित आत्मसंयम गर्ने आत्मज्ञानले युक्त भएका याति यदि मुनिहरूले नगिचमा नै राखिएको जस्तो भएर बसी बसी ब्रह्म निर्वाण मोक्ष पुगिने हुन्छ। स्पृशान कृत्वा बहिर्याय चक्षुश्चैवान्तरी बुभ्रुहो प्राणापानौ समौ कृत्वा नासाभ्यन्तरचारिणौ बाहिरै बाहिर स्पर्श चक्षुभ्रुमध्यमा गरी मिलाई नासिका भित्रै प्राणापान बराबरी। जितेन्द्रिय मनो बुद्धिर् मुनिर्मोक्ष परायणः विगतेच्छा भयो विगतेच्छा भय क्रोधो यः सदा मुक्तैव सः। दशेन्द्रिय मनो बुद्धि बाँधेको मुक्ति तत्पर कामक्रोधादिले हीन जो हो त्यो मुक्त हो नर। इन्द्रियहरूका सुख दुःखदायक संयोगबाट अलग भएर दुवै आँखी भौँको बिचमा दृष्टि जमाएर नाकबाट बहने प्राण र अपान नलसम गरेर जसले इन्द्रिय मन र बुद्धिहरूलाई संयम कायम राखेको छ त्यस्तै जसका डर इच्छा क्रोध सब छुटेका छन् त्यो मोक्ष परायण मुनि सदा सर्वदा मुक्त नै हो। ईश्वरलाई सब सम्झनाको फल भोक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानाम यत्वा माम शान्ति मृच्छति। तपस्या यज्ञको भोक्ता यावत् कई मित्र ईश्वर मलाई सम्झने योगी पाउला शान्ति सुस्थिर। जो मलाई नै यज्ञहरू र तपस्याहरूको भोग गर्ने स्वर्गादि सबै लोकको अधिपति यस्तै सब प्राणीहरूको सुहृत भलो चाहने मित्र पनि सम्झन्छ तीस पुरुषले नै शान्ति पाउँदछ। इति श्रीमद्भगवद् गीतासुपनिषत्सु ब्रह्म विद्यायम् योगशास्त्रे श्री कृष्णार्जुन संवादि कर्म संन्यास योग नाम पञ्चम अध्याय। इति नेपाली भाषामा कोमल गीता कर्म संन्यास योग पञ्चम अध्याय समाप्त। ओम श्री परमात्मने नमः।